दिन नमिल्ने ठाउँमा बसेका छन् लाल पूर्जा विहीन छन् भने जग्गा खोजेर राख्ने हो दिन नमिल्ने ठाउँमा छन् लाल पूर्जा भएका अव्यवस्थित बसोबासी छन् भने हटाउने हो जो दिन मिल्ने ठाउँमा छन् अधिकार सम्पन्न बागमती सभ्यताको कति मिटर हो त्यो भित्र परे तिनलाई हटाउने हो भने नमिल्ने ठाउँका हटाउने कुरा हो लाल पूर्जा विहीनलाई सार्ने कुरा हो लाल पूर्जा दिन नमिल्नेहरूलाई हटाउने कुरा भयो जसलाई जहाँ दिन मिल्छ त्यही छोड्ने कुरा भयो भन्नुहोस् एकछिन यो प्रक्रिया महानगरले सुरु गर्नुपर्छ पहिला यो प्रमाणीकरण गर्नुपर्छ महानगरले यो कुरा सुरु गर्नुपर्छ तब न त्यहाँ कति मिटरसम्मका जनतालाई त्यहाँ जमिन दिन मिल्ने हो कानुनले जग्गा दिन मिलो भनेपछि त्यो त तपाईँको भाषण 3 घन्टा भन्दै जाने हामीले त आफ्नो बागमती राजनीतिक आफ्नो कुरा होइन भने तपाईँ भन्नुहोस् न चर्को स्वर गर्न मलाई पनि आउँछ मैले के भने आउँछु रगत सङ्कलन गर्नुपर्छ प्रमाणिक वर्गीकरण गर्नुपर्छ कसलाई त्यहाँ जग्गा दिन मिल्छ मिल्दैन हेर्नुपर्छ यो भनिया छ प्रमाणीकरण गर्नुपर्छ भनिया छ मैले त्यहाँ सुकुम्बासी को होइन भन्ने कुरा कसैले अनुमान गर्ने होइन प्रमाणीकरणको विधि हाम्रो देशको ऐन कानुन अनुसार गर्ने कुरा हो एक दुई पाउनु महानगरको सूचना ननिकालिकन महानगर गएको छ दोस्रो त्यहाँ गलत छ तेस्रो उपत्यका प्राधिकरणको कुरा छ उपत्यका प्राधिकरण त स्थानीय तह होइन उसको सूचनालाई मान्ने नमान्ने यो अर्को कुरा छ अर्को कुरा हामीले वितरण गर्ने पहिलो सार्वजनिक जग्गा हामी कहीँ पनि छुँदैनौँ सार्वजनिक जग्गामा बसेको जनता राखिँदैन त्यो हटाउने लिस्ट हो बस जहाँ भए पनि प्रष्ट छ लाइभ गर्नुभएको छ लाइभै गर्नुहोस् रेकर्ड राख्नु सार्वजनिक जग्गा पक्नुहोस् बिचमा नबोल्नु सार्वजनिक जग्गा हामी कोही पनि दिँदैनौँ तर हामी सरकारी ऐलानी प्रति साविकमा वन क्षेत्र जनिएको भए पनि लामो समयदेखि जनताले आवाज कमत गरेको जमिनलाई पनि अहिले ऐलानी प्रतिमा मानेको छ त्यो जमिन दिने जति पनि मान्छेहरू छन् खोला किनारमा बसोबास गरेर बसिरहेका भोट ब्याङ्कलाई सुकुम्बासीको नाममा चाहिँ यहाँ उपत्यकामा भूमि दिन पाइने पाइन्छ सुकुम्बासीको नाममा उपत्यकामा पनि भूमिहीन दलित छन् भूमिहीन सुकुम्बासी छन् अव्यवस्थित बसोबासी छन् मान्छे जन्ती सबैलाई भूमि दिने हो Radio Kathmandu 92.1 MHz. Change can happen.